दैनिक रूपमा प्रयोग भइरहने सामाजिक सञ्जालका एप तथा वेबसाइटलाई परिवर्तन, अपडेट तथा अपडेट आइरहेको हुन्छन्। हामी प्राय आफ्नै काममा व्यस्त भएका कारणले गर्दाखेरि कतिपय नयाँ फिचरहरूलाई हामी वास्तै गरिरहेका हुँदैनौँ। फेसबुकले मेसेन्जर एपका लागि हालै बम फिचर सार्वजनिक गरेको छ। आजको यस भिडियोमा हामी यो कस्तो खाले फिचर हो, कुन अवस्थामा काम लाग्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सामाजिक सञ्जालका विभिन्न एप्लिकेसनलाई प्रयोगकर्ता अनुकूल बनाउन समय समयमा नयाँ नयाँ फिचरहरू आइरहेका हुन्छन्, जसले हाम्रो काम केही सहज बनाइरहेको हुन्छ। कतिपय अवस्थामा यस्ता फिचर्स धेरै उपयोगी नभएपछि हटाउने पनि गरेको पाइन्छ। आफ्नो प्रतिद्वन्दी टिकटकलाई पछि पार्न फेसबुकले पछिल्लो समयमा थुप्रै उपयोगी फिचर्सहरू सार्वजनिक गर्दै आएको छ। दर्शकबिन टिकटक र फेसबुकमा त्यति समानता नभए तापनि दुवैलाई सामाजिक सञ्जालकै रूपमा प्रयोग गरेको पाइन्छ। पछिल्लो समयमा टिकटक युजर्सहरू बढ्दै जानु र फेसबुक युजर्सहरू घट्नुले पनि फेसबुकलाई नयाँ फिचरको आवश्यकताको बोध भएको छ। फेसबुकले मेसेन्जर एपका लागि हालै बम फिचर सार्वजनिक गरेको छ। आजको यस भिडियोमा हामी यो कस्तो खाले फिचर हो, कुन अवस्थामा काम लाग्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। अरे कहना क्या चाहते हो? अब बुझौँ बम फिचर के हो त। मेसेन्जरमा भएको बमले च्याट रिप्लाईको काम गरेको हुन्छ। उदाहरणका लागि तपाईँलाई मेसेन्जरमा कोही व्यक्तिले छुट्टै प्रोसेस हुँदिरहेको छ र त्यस्तो अवस्थामा एउटा जवाफ दिनु छ भने रिप्लाई फिचरको प्रयोग गरिन्छ। अब सो मेसेज बम गर्दा म यसको रिप्लाई दिनेछु भन्ने अर्थ लाग्छ। कतिपय अवस्थामा कुरा गर्दा गर्दै महत्त्वपूर्ण कुरा अर्को व्यक्तिले पढ्न छुट्याएको हुन सक्छ। त्यस्तो अवस्थामा पनि बमको प्रयोग गरेर यो छुट्टै हो भन्ने जनाउदिन सक्नुहुनेछ। त्यस्तै कुनै व्यक्तिलाई पहिलो भएको कुराकानी सम्झाउनु छ भने पनि बमको प्रयोग गर्न सक्नुहुनेछ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, यदि कसैले पठाएको मेसेज पढ्न छुट्याएको छ भने मैले यो मेसेज पठाएको छु भने नोटिफिकेसनको रूपमा पनि बमको प्रयोग गर्न सकिन्छ। त्यसै गरी अब आफ्नो कुनै पनि मेसेन्जरमा बम गर्न चाहनुहुन्छ भने कसरी बम गर्न सक्नुहुन्छ त्यो सिक्नेछौँ है त। तपाईँले सबैभन्दा फर्स्टमा चाहिँ आफ्नो मोबाइल फोनमा गई मेसेन्जर खोल्नुपर्नेछ। त्यसपछि तपाईँले बम गर्न चाहेको टेक्स्ट र फोटोमा कीबोर्ड ट्याप गर्नुपर्नेछ। त्यसपछि तलपट्टि तपाईँले दायाँपट्टि देख्न सक्नुहुनेछ मोर भन्ने अप्सन देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुपर्नेछ। त्यसपछि तपाईँले त्यहाँ रिमुभ र बम भन्ने दुईटा अप्सन देख्न सक्नुहुनेछ। तपाईँले त्यसमा बममा क्लिक गरेर इजिली आफ्नो मेसेजलाई बम गर्न सक्नुहुनेछ। इसी के साथ आज की मजदूरी यही खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है इस पे फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय। र अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको लागि यही बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। हैव अ ग्रेट टाइम।